म अधिवक्ता हरिप्रसाद कटेल म कुनै राजनीतिक इजमसँग सम्बन्धित छैन। म कम्युनिस्ट काङ्ग्रेस केही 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 होइन। पहिला यो कुरा क्लियर गर्नुपर्छ किनभने अघि कमरेड कमरेड भन्दै हुनुहुन्थ्यो साथीभाइहरू अहिले, त्यसैले म कमरेड पनि होइन, म मित्र हो, साथी हो तपाईँहरूको है। अब यहाँ कुरा के उठ्यो भन्दाखेरि यो भारतले आइतबार बिहान उठेर नरेन्द्र मोदीले हतार हतार त्यो नक्सा जारी गर्ने योजना बनाएको होइन। आदरणीय वामदेव गौतमज्यूले योभन्दा अगाडि बोल्दाखेरि के भन्नुभयो भन्दाखेरि शालीन सभ्य तरिकाले डिप्लोमेटिक तरिकाले कूटनैतिक ढङ्गबाट हाम्रा कुराहरू राख्नुपर्छ, अब हामी एग्रेसिभ भएर हुँदैन भन्नुभयो। अहिले उहाँलाई चेत खुलेछ, तर जीवनभर उहाँ करिब करिब 50-60 वर्षको उमेर हुन्जेलसम्म भारतीय विस्तारवाद मुर्दावाद भन्न सिकाएको हामीलाई उहाँहरूले नै हो। अहिले चाहिँ उहाँले डिप्लोमेटिकल्ली बिस्तारै शालीन भएर अब आदरणीय झलनाथ खनालज्यूले पनि त्यही भन्नुहुन्छ होला आफ्ना उस समयमा आएर, किनभनेदेखि उहाँहरूको अब उमेरको कारणले गर्दा अनि त्यस पछाडि एउटा निर्वृत्त समयमा गइसकेको कारणले गर्दाखेरि उहाँहरूले त्यो भन्नुभयो र त्यो चेत अब पलाउन थालेको छ। अब मैले यहाँ एउटा कुरा के राखौँ भन्दाखेरि भारतले नेपालको सिमाना मिचेको र नेपालमाथि हस्तक्षेप गर्दै आइरहेको, मैले अगाडि पनि भने कुनै बार सम्झिनुहोस् त्यो बार बिहान उठेर अनि हतार हतार अब नेपालमाथि थिचोमिचो गरौँ भनेको होइन। यो परापूर्व कालदेखि लामो समयदेखि नेपालका राजनीतिक दलहरूले भारतलाई हेर्ने दृष्टिकोण, नेपालका राजनीतिक दलहरूले आफूले लिएको कूटनीतिक चातुर्यता र कूटनीतिक क्षमतालाई मूल्याङ्कन गर्दै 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 यस्ता मुलालाई हेप्दा केही फरक पर्दैन भनेर हेपेको, त्यसमा कति अंश वामदेव गौतमले जिम्मा लिनुहुन्छ उहाँले पनि लिनुपर्छ, कति अंश पूर्ण 100% भन्दिनँ, कति अंश जिम्मा लिनुपर्छ आदरणीय झलनाथ खनालज्यूले पनि जिम्मा लिनुपर्छ, सिपी गजुरेलले पनि जिम्मा लिनुपर्छ, लगायतका नेताहरूले जिम्मा लिनुपर्छ। यो मैले के भनेको भन्दाखेरि उहाँहरूले 34 वर्षदेखि यसमा 34 वर्षै शासन गर्ने सबै पर्नुहुन्न होला, तर 34 वर्षदेखि शासन गरेको र उहाँहरूले लिएको कूटनैतिक चातुर्यताको आधारमा उहाँहरूले नेपालले लिनुपर्ने विदेश नीतिको आधारमा भारतले यो हस्तक्षेप गरिरहेको कुरालाई हामीले बिर्सनु हुँदैन। अब अहिले नेपालमा तपाईँहरूले गर्नुहोस् 7 जीवित प्रधानमन्त्री छन् इन्क्लुडिङ झलनाथ खनाल, त्यसमा लोकेन्द्र बहादुर चन्द निष्क्रिय हुनुहुन्छ, गर्नुहोस् 7 जीवित प्रधानमन्त्री छन्। अहिले 7 बोलाएर यहाँ राख्नु र तपाईँहरूले कसले चाहिँ गल्ती गर्नुभयो यो नेपाल यस्तो हालतमा पुर्याइपुगेको भन्दा कसैले पनि छातीमा हात राखेर मैले गर्दाखेरि यस्तो भएको भन्दैन। त्यसो हो भनेदेखि मैले गर्दा चाहिँ हो त, सत्यबहादुर भण्डारीजीले गर्दा हो त, कसैले गर्दा होइन। त्यसैले यहाँ अहिले पाठ पढाएर तपाईँ हामीलाई कखरा एक दुईवटा किताब हामीले पनि पढेका छौँ, सीमा सम्बन्धमा हामीले पनि अध्ययन गरेका छौँ, त्यसैले पाठ पढाउने होइन। मम भनेर राजनीतिक दलका नेताहरूले जसले जति भाग जति अंश यो देश बर्बाद गर्नमा, भारतले थिचोमिचो गर्नमा र यो देश अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बन्नमा यो अवस्था जुन आइपऱ्यो त्यसमा प्रत्येक राजनीतिक दलका नेताहरूले त्यसको हिस्सा लिनुपर्छ। कसैले पनि भाग नउम्काउन र हामीलाई यहाँ पाठ पढाउनु चाहिँ हुँदैन। तपाईँहरूले जति अध्ययन चाहिँ हामीले पनि गरेका छौँ, उमेर चाहिँ तपाईँहरूको जति छैन, त्यस कारणले गर्दाखेरि यसमा मैले अघि भने तपाईँहरू अरू राजनीतिक दलका नेतालाई बोलाउनुहोस् त। यो भएको नेपालको यो हालत भएको यति मात्र होइन, हेर्नुहोस् एमसिसीका मतियारहरू को हुन् जसको कारणले गर्दा भारतले मात्र होइन अमेरिकाले हस्तक्षेप गर्दैछ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बन्दैछ, यो घाँटीका नसा चुडिउन्जेली संसद भवनभित्र को बोले एमसिसी ठिक छ भनेर, एमसिसी पास भएको भोलिपल्टदेखि नेपालमा पैसाको ओइरो लाग्छ भन्ने को हुन्, अनि आफ्नो पद र कुर्सी खोजिँदाखेरि हामी यहाँ छौँ भनेर बानेश्वरका सडकमा बस्ने को हुन्? आज कोही एकजना राजनीतिक दलको भातृ सङ्गठन आउँदो रहेछ? देश बर्बाद हुँदा राजनीतिक दलको भातृ सङ्गठन हामी यहाँ छौँ भन्दै कोही आउँदो रहेछ? हेर्नुहोस् यहाँ 50 पनि उपस्थिति छैन, तर झलनाथ खनालको कुर्सी खोसिँदा, माधव नेपालको कुर्सी खोसिँदा, प्रचण्डको कुर्सी खोसिँदा लाखौँ मान्छे सडकमा जम्मा भए। यो कुर्सीको लडाइँले 34 वर्ष हामीले व्यतीत गऱ्यौँ अनि त्यस पछाडि अहिले पनि हामीले उहाँहरूले पढाएको पाठ सुन्नु परेको छ। यो देशको बर्बादी कुनै एउटा किसानको कारणले भएको होइन, यो देशको बर्बादी कुनै एउटा गाडीको चालकको कारणले भएको होइन, म एउटा कानुन व्यवसायी हुँ मेरो कारणले भएको होइन, एउटा सामान्य सुरक्षाकर्मीको कारणले यो देशको बर्बादी भएको होइन, यो देशको बर्बादी यिनै राजनीतिक दलका नेताहरूको कारणले भएको हो। यति मात्रै बर्बादी होइन, मलाई समय छैन, म
यिनीहरूले के बर्बादी गरेका छन्, कति भ्रष्टाचार गरेका छन् म भन्न सक्छु, समयको लिमिटेसनले मैले अहिले भन्न भ्याइन। भारतले नेपाललाई पटक पटक जो हेपा प्रवृत्ति मात्र होइन उपयुक्त समयमा सिक्किम बनाउने योजना राखेको कुरा सर्वविदितै छ। म आज ड्यासमा अग्रज राजनीतिक व्यक्तित्वहरू हुनुभएको हुनाले उहाँहरूलाई साक्षी राख्दै भारतलाई भन्न चाहन्छु, यदि यो नक्सा अहिले जो नयाँ संसद भवनमा राखिएको छ त्यो हिन्दुत्वको हिसाबले हो भने मानसरोवरलाई त्यो नक्सामा राखेर हेर तिम्रो हैसियत के हुन्छ। यो थियो भारतलाई हाम्रो चुनौती। सँगै ड्यासमा उपस्थित अबको यो समस्या हल गर्नलाई म अग्रज नेतृत्वहरूलाई भन्छु, त्यत्रो भूमिगत समयमा सिङ्गो जीवन निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध लडेर आज जनताका हातमा जो सार्वभौम अधिकारहरू ल्याइदिनु भएको छ, तपाईँहरू पूर्ण अनुभवी हुनुहुन्छ। प्रचण्डमाथिको जो चिन्ता छ, नेपाल सरकारमाथिको जो चिन्ता छ, प्रचण्डहरूको नसा तपाईँहरूलाई एक एक थाहा छ। त्यस कारण उनले गद्दार गरे भने हामीले सम्झ्यौँ, नेपाल र तिब्बत युद्ध भइरहँदा तिब्बतले चिनको जुन सहयोग लिएको थियो नेपाल विरुद्ध लड्नको निमित्त, र चिनले तिब्बतलाई साथ दिएपछि नेपाल हारेर चाहिँ त्यो स्थिति आएको थियो। आज फेरि साम्राज्यवादी र विस्तारवादीले नेपाललाई कहिले लिम्पिया दोहोरामा फसाउँछ, कहिले एमसिसीमा फसाउँछ, एमसिसी चाहँदा चाहँदै पनि पास गर्नबाट रोक्न नसकिँदो रहेछ भन्ने उदाहरण त आज यहाँ कमरेड झलनाथ खनाल पूर्व प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले विरोध गर्नुभएकै हो, नसकिँदो रहेछ नि त साम्राज्यवाद र विस्तारवादको अगाडि। त्यस कारण कतै साम्राज्यवाद र विस्तारवाद हाम्रो साझा दुश्मन, चिन र नेपालको साझा दुश्मन हुनसक्छ। तपाईँहरूको यो मोर्चा अहिले भनिएर यहाँ भनिए अनुसार एउटा सहमति गर्ने, छलफल गर्ने, हस्ताक्षर गर्ने भन्दा तपाईँहरूको मोर्चा एउटा बनोस्, हामी पनि आबद्ध हुन्छौँ, कतै भारत र अमेरिकासँग लड्नको निमित्त चिनको जनमुक्ति सेनासँग सहकार्य गर्नुपर्ने अवस्था त होइन। यो कुरामा म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूको त्यो क्षमता पुग्छ, तपाईँहरूको त्यो राजनीतिक सम्बन्ध छ, होइन भने भारतले पटक पटक नेपालले किन यति भनिन्छ? कहिले सिमानाका कुरा अहिले, कहिले एमसिसीको कुरा अहिले, एसपिपीको कुरा कहिले, नागरिकताको कुरा कहिले, के को कुरा? यो भारतसँग नेपाल कहिलेसम्म गुलामीमा हामी झुकिरहने, कहिलेसम्म नेपाल सधैँ फिजीकरणको डर लिइरहने, भुटानीकरणको डर लिइरहने, सिक्किमीकरणको डर लिइरहने? यदि युद्ध आवश्यक हो भने यो यहाँहरूले समीक्षा गर्न सक्नुहुन्छ, देशभक्त जनतालाई अपिल गर्नुहोस्। सँगै म नेतृत्वलाई केसम्म भन्न चाहन्छु भने अहिले तत्कालीन राजा ज्ञानेन्द्र देशव्यापी रूपमा दौडिरहनु भएको छ, उहाँमा नि एउटा छटपटी होला, तपाईँहरू सम्मिलित तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि बोलाउनुहोस्, सर्वपक्षीय छलफल गर्नुहोस्, राष्ट्र र राष्ट्रियताको विषयमा निकास निकाल्नको निमित्त यो बडी एउटा कमिटीमा चाहिँ रूपान्तरण होस्। योभन्दा पहिला गल्ती भए अब सुधार्नको निमित्त चाहिँ हामीले उत्तर छिमेक चिनले जो नेपालप्रति सद्भाव देखाइरहेको छ र उसको चाहिँ शुभेच्छा पनि छ, यो सहकार्य गर्नलाई चाहिँ त्रुटि अब नहोस्, म नेतृत्वलाई चाहिँ त्यही ध्यान आकर्षण गराउन चाहन्छु।